भक्ति सर्वदा ओम रोगान शेषान अपहंसि तुष्टा रुष्टा दुकामान सकलान विष्टान त्वमाश्रितानां विपन्नराणां त्वमाश्रितयाश्रेतां प्रयन्ति पहिलो दिन 2021 को महिना भयो शुभकामना दिन चाहन्छु गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले अहिले घरी पार्टी अफिसमा ज्ञानी पाखा आई झण्डाको बातीको झोला पूजा अर्चना गरी यहाँले आज पार्टीको असल झण्डा राख्नु कहाँ गयो यहाँले आज एकदम फरफराउने भएका छन् पार्टीको झण्डा पूजा अर्चना गर्दै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ भाइ पानीले त यो पार्टी अफिसमा बाहिर पार्टीको झण्डा आज अब केही क्षणमा पार्टी अफिसमा फरफुरिने भइरहेको छ तपाईँलाई हाम्रो यो प्रथमपल्ट र पहिलो तपाईँलाई लाइभ प्रसारण गरिरहेको छौँ मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थिति पार्टीको झन्डा भाइ क्या के गरेको थियो लाइटर छ नि ओमपवित्रं पवित्रो वा सर्ववस्थां गतो शिवाय स्मरेत् पुण्डरीकाक्षं सवायभ्यन्तरा शुचिः ॐ पुण्डरीकाक्षि पुनतु ॐ पुण्डरीकाक्षि पुनतु ॐ पुण्डरीकाक्षि पुनतु हरिः ओम स्थिरो भव वेडवङ्ग आसुर्भव भार्द्रवन्दः कृतोर्भव सुखतस्त्वमग्निः पुरी खबाहण हरि ओम ध्रुवधुर्वन्तन् ज्योस्मान् ध्रुवदितन् ध्रुवजम्बयन् ध्रुवामः देवानामसि बन्धि दूरसेः ध्रुवधुर्वन्तन् ध्रुवतन् ज्योस्मान् ध्रुवदितन् ध्रुवजम्बयन् ध्रुवामः देवानामसिः वन्नेतमगुं सस्मृतमं पव्येतमं ज्येष्ठतमं देवभूतमम् ॐ वनस्पतिरसद्भूतो गण्डाध्योदम आग्रया सर्वदेवीनां धूपोऽयं प्रतिगृह्यताम् आग्रया सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् हरि ओं महा
Hari Om Bhurasi Bhumirasi Dhitirasi Viswadaya Viswasi Bhuvanasya Dhatri Prithivinjacha Prithivindra Gunga Prithivimba Igungsi Hari Om Asma Chame Mritika Chame Gire Chame Parvata Chame Sikata Chame Vanaspate Chame Hiranyan Chame Syaman Chame Lohan Chame Sisan Chame Drabu Chame Jannena Kalpanta गोरखा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले अब पनि केही क्षण पश्चात अफिसियली फर्फराउने भएका छन् यो पुरानो झण्डा गोरखा जनमुक्ति मोर्चाको अब पनि फर्फुरिने भइरहेको छ पात्रे बाँसको यो पार्टी अफिसमा र अब उपरान्त यही झण्डा गोरखा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङको निर्देश अनुसार पार्टीले यही झण्डा फरफराउने अनि यही झण्डालाई अफिसियली युज गर्ने भएका छन् तपाईलाई हामी अहिले हरि तपाईलाई एक्सक्लुसिभ भिडियो लाइभ भिडियो तपाईको अगाडि राखिरहेको छ तपाईलाई हामी फेरि अवगत गराउन चाहन्छौ कि आज पनि गोरखा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले जुन पार्टीको जन्म भएको थियो 2007 मा मोटर स्ट्यान्ड दार्जिलिङमा आज त्यही पुरानो झण्डा गोरखा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आफ्नो पात्रेबासको पार्टी अफिसमा फर्फराइ राख्नु भएको छ र अब पनि यही झण्डा अफिसियली युज हुने भएका छन् मोर्चा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार हामी अफिसियली अवगत गराउन चाहन्छु मोर्चा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार अबदेखि आजदेखि नवसको दिनदेखि अफिसियली यही झण्डा युज गर्ने भएका छन् तपाईलाई हाम्रो यो लाइभ प्रसारण राखिरहेको छ र मोर्चा अध्यक्ष आज पार्टी अफिसमा आई यहाँले आफ्नो पुरानो झण्डा यो राम्रो गर्ने लाई यो फरफराउने भइरहेका छन् माथि माथि तारमा हेर है तारमा बत्तीको तारमा अब पनि गोरखा जनमुक्ति मोर्चाको सबभन्दा पुरानो झण्डा जुन झण्डा को जन्म मोटर स्ट्यान्डमा 2007 को दिन दार्जिलिङमा भएको थियो त्यही झण्डा आज देखि गोरखा जनमुक्ति मोर्चाले अफिसियली युज गर्ने जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा विमल गुरुङ जिन्दाबाद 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 विमल गुरुङ जिन्दाबाद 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 जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा विमल गोरखा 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 हाम्रो मान गोरखा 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 जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा गोरखा जय गोरखा जय गोरखा जय गोरखा गोरखा को एकमात्र झण्डा जिन्दाबाद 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 गोरखा को एकमात्र झण्डा जिन्दाबाद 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 जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा विशेष गरी त सम्पूर्ण मेरो पहाड तराई डुवर्स सबै सबै देश भरि रहेका सम्पूर्ण मेरो परिवारहरुलाई नयाँ सालको धेरै धेरै शुभकामना टक्न चाहन्छु ह्याप्पी न्यू इयर सबै सबैलाई सम्पूर्ण कम्युनिटी जो यहाँ बिहारी बंगाली मारवाड़ी मुस्लिम आदिवासी राजवंशी कोचिमेचे जो पनि आज यो क्षेत्रमा बसोबासो गर्नुहुन्छ सबै सबैलाई ह्याप्पी न्यू इयर शुभकामना दिन चाहन्छु नयाँ वर्षको र आज यो जुन प्रकारको आज हाम्रो नयाँ झण्डा जुन प्रकारको अघिको झण्डा 2007 मा 11 बजेर 19 मिनेटमा हामीले यो आफ्नो झण्डा फरफराएको थियौ अनि यो झण्डाको जुन एउटा
हाम्रो इलेक्सन कमिसनर अफ इन्डिया त्योसँग हाम्रो एउटा एफिलिएट छ, उहाँले रेजिस्ट्रेसन दिनुभएको हो अनि यो झन्डाको रेजिस्ट्रेसनमा नाम चाहिँ रोशन गिरर मेरो नाममा छ हगि। त्यसले गर्दाखेरि यो जुन हाम्रो मेरो अनुहार भएको फ्ल्याग चाहिँ हामीले गएको 2014 को इलेक्सनमा त्यो के अरे हाम्रो इलेक्सनको प्रचारको उयसमा चाहिँ त्यो हाम्रो मानिसहरूले चाहिँ एउटा त्यो कन्सेप्ट लिएर चाहिँ त्यो बनाएको थियो। तर हाम्रो अरिजिनल झन्डा चाहिँ आफ्नै झन्डा हो जो हामीले 2021 गरेछौँ, जो भारतीय जो इलेक्सन कमिसनमा रेजिस्ट्रेसन छन् त्यो झन्डालाई आज हामीले 2021 को पहिलो यो जनवरी फर्स्ट एउटा दिनमा हामीले आफ्नो पार्टी कार्यालयमा यसलाई उद्घाटन गरेर अब उपरान्त यो पार्टीको हाम्रो आफ्नो झन्डा एकदमै सबै गाउँ घर सहर बस्तीहरूमा अब यो झन्डा चलाइने छन्। अनि यो जुन प्रकारको मेरो नक्सा भएको फ्ल्याग पनि उहाँले आफ्नो चलाउन सक्छन्, तर हाम्रो मेन झन्डा चाहिँ अब अफिसियल झन्डा चाहिँ हाम्रो पुरानै झन्डा रहन्छन्। विमलजी, यो झन्डामा सर्वप्रथम सबभन्दा पहिलो देख्न सक्नुहुन्छ घामको नक्सा छ नि, यो घामले चाहिँ के रिप्रेजेन्ट गर्छ? विशेष गरी चाहिँ अब यो घाम भन्ने कुरो चाहिँ अब हाम्रो कम्युनिटीभित्र हाम्रो जुन एउटा समाजभित्र चाहिँ आजसम्म हामीलाई एउटा हामीमा जुन एउटा विघ्न बाधा छन्, हामीमा जुन प्रकारको एउटा हामी यस्तो प्रकारको त्राहिताई छौँ अनि यो चिजहरूमा चाहिँ अब यो एउटा सूर्य जस्तै उदय भएर अघि उज्यालो भएर हाम्रो कम्युनिटी जिउन सकोस् भन्ने उद्देश्यहरूलाई लिएर आज हामीले यो झन्डालाई राखेका छौँ। यो जुन चाहिँ एउटा पाहाडको यो सूर्यको उज्यालोपन आज यो पाहाडभरि फैलिएर बसोस् भन्ने खातिर हामीले यो राख्यौँ। बिचमा चाहिँ हिमाल किन पऱ्यो त? यो हिमाल जस्तै यो हिमाल चाहिँ अब एउटा शुद्ध जस्तै हिमाल जस्तो पवित्र अघि हिमाल जस्तो स्वच्छ अनि यो हिमाललाई प्रत्येक धेरै कम्युनिटीहरूले यसलाई पूजा आराधना गर्छ। त्यसले गर्दा यो पूजा जस्तो यो जस्तै हिमाल जस्तो एउटा स्वच्छ र सत्य स्वच्छ भएर चाहिँ हाम्रो यो पहाड बस्न सकोस् अनि यो जातिको उन्मुक्तिमा चाहिँ यो एउटा हिमाल जस्तो अटल भएर बस्न सकोस् भन्नुको खातिर यो हामीले गरेका। र अन्तमा खुकुरी नक्सा, खुकुरीले चाहिँ के सन्देश दिन्छ तपाईँको? मेन खुकुरी चाहिँ हाम्रो जातीय अस्त्र हो, जुन जातीय अस्त्र विभिन्न प्रान्तहरूमा विभिन्न कन्ट्रीहरूमा विभिन्न भारतको प्रान्तहरूमा कुनै पनि भारत देशलाई चढाउ कसैले गर्छन् भने सबैभन्दा पहिला चाहिँ गोर्खाको कुरा आउँछ। गोर्खाको कुरा आउँदा चाहिँ गोर्खाको आफ्नो एउटा परिचय चाहिँ के हो भन्दाखेरि खुकुरी हो अनि त्यो गोर्खाको एउटा परिचय खुकुरी आफ्नो एउटा अस्त्र आफ्नो एउटा गरिमा जस्तो यो चिज हो। त्यसले गर्दाखेरि हामी गोर्खा जातिको एउटा जुन एउटा स्वाभिमानलाई बचाएर राख्नको लागि यो खुकुरी चाहिँ हाम्रो एउटा यो हाम्रो चाहिँ हाम्रो पुर्खा पुर्खाले यो एउटा जुन एउटा अस्त्रलाई चलाएको बोकेको अनि यो एउटा गरिमा भएर आवश्यक छन्। त्यो जुन प्रकारले आज यो पार्टीको झन्डा तिरङ्गा झन्डा निक्लेको छन् यसको मेन उद्देश्य नै आफ्नो जातिको उन्मुक्ति गर्नको लागि हो र जाति उन्मुक्ति गर्नको लागि नै आज हामी ती 3 वर्ष विस्थापित भएका हौँ र आज यो तिरङ्गा झन्डाले चाहिँ जुन कन्सेप्ट लिएर आएको छ जुन एउटा एउटा परिचयको विषयमा अघि बढ्नको लागि आज कुदिरहेका छन् यो चाहिँ एउटा हाम्रो लक्ष्य उद्देश्यलाई चाहिँ हामी जहाँ भए तापनि जहाँ रहे तापनि हामी अघि बढाइरहेका हुन्छौँ यसको लागि लडिरहेका हुन्छौँ र हामी योपालि 2021 हामीले एउटा एलायन्स गरेर चाहिँ 2021 को इलेक्सनलाई चाहिँ हामीले एउटा आदान प्रदान गरेका छौँ। टिएमसीसँग एउटा गठबन्धन भएर 2021 को इलेक्सन लड्ने भनेका छौँ र 2024 को इलेक्सन चाहिँ जसले हाम्रो जातिको मुद्दालाई सफल पार्छन् जसले हाम्रो गोर्खाल्यान्डलाई सफल पार्छन् अनि हाम्रो गोर्खाल्यान्डलाई अगाडि गएर राख्न सक्छन् त्यो व्यक्ति त्यो पार्टीलाई नै हामी 2024 जिताएर पठाउँछौँ भनेर हामीले भनिसकेका छौँ। मेन उद्देश्य नै हामी यो झन्डाको र हाम्रो जुन उद्देश्य छ हाम्रो जातिको उन्नति र पर्मनेन्ट पोलिटिकल सल्युसन गराउनको लागि आज हामी बङ्गाल सरकारसँग पनि हामी अपिल गरेर बङ्गाल सरकारले पनि आज हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई चाहिँ एउटा सावधान गर्छ भन्ने एउटा विश्वास राखेर हामी यो पार्टीको झन्डा अघि जुन इलेक्सन कमिसनरमा जो आज रिकमेन्ड छ त्यो त्यो रिकमेन्ड गर्दाखेरि 2 व्यक्तिको नाम चाहिँ जो त्यो रोशन गिरी र विमल गुरुङको नाम हो र आज यो 2021 जुन यो पार्टीको झन्डा हामीले आज उद्घाटन गरेर आज 2007 आज हामीले लिएर आएको र आज जुन प्रकारले यो 3 वर्षको अन्तरालमा यो पार्टीको झन्डालाई धेरै एउटा खेलवाड भयो धेरै खेलवाड भए र यो खेलवाड नहोस् अब उपरान्त चाहिँ आज 2021 1 जनवरीदेखि चाहिँ हामी अपिल गर्न चाहन्छौँ कि यो पार्टीको झन्डा हाम्रो अधिकार हो,
यो पार्टीको झण्डा हामीले कन्सेप्ट लिएर तयारी पारेको हो, यो कसैले गरेको होइन। यसको तीन रङको झण्डा जस्तै हिमाल, पहाड, खुकुरीको अस्त्रहरू अनि जुन प्रकारले हाम्रो रङको विषय छ, यो रङको विषयहरूमा पनि आज हामीले एउटा आफ्नो आफ्नो परिचय प्रकारले हामीले यो झण्डालाई एउटा हामीले उत्पन्न गराएको हो। र यो झण्डामा कसैको अधिकार लाग्दैन, कसैको अधिकार लाग्दैन, यो झण्डामा हामी बाहेक अरूको कसैको अधिकार लाग्दैन। र म अपिल गर्न चाहन्छु कि जसले पनि यो झण्डालाई लिएर एउटा मागी खाने भाँडो गर्छ नि, त्यो व्यक्तिले चाहिँ म अपिल पनि गर्न चाहन्छु यो नसालको शुभकामना अघि दिँदै, यो म अपिल पनि गर्न चाहन्छु उहाँहरूले आफ्नो तागत, आफ्नो क्षमता, आफ्नो विवेक र आफ्नो एउटा ल्यागत अनुसारमा आफ्नो पार्टी खोलेर गर्न सक्छ, तर मेरो झन्डा चलाएर होइन। र यो झन्डा मेरो अधिकार हो, मेरो जनताको अधिकार हो, मेरो सम्पूर्ण मैले यो व्रत बसेर महागुरुदेवको अगाडि एउटा व्रत बसेर यो झन्डा महाकाल बाबाको अगाडि अघि कसैले पनि यो झन्डा 2007 11:19 देखेको थिएनन्। जब मैले यो पूजा पाठ गरेर जब मैले यसलाई उद्घाटन गरेँ 11:19 त्यति बेला मात्र यो झन्डाको आकार र यो झन्डाकोमा भएको जुन प्रकारको एउटा चिन्हहरू छ, यो चिन्हहरू देख्न पाएँ। त्यसले गर्दाखेरि न त अहिले चलाउने अहिले कुनै व्यक्तिले आज यो झन्डा चलाउँछ, यो व्यक्तिलाई यो व्यक्तिले चाहिँ यो झन्डाको आकार बताएको होइन, यो झन्डा उहाँहरूले सृष्टि गरेको होइन, यो झन्डा मैले नै सृष्टि गरेको हो। र यो सृष्टि गरेको व्यक्तिको झन्डा चाहिँ कसैले भारत सरकारमा गएर यो झन्डाको एफिलिएसन कसको नाममा छ भनेर यो झन्डाको उसमा प्रमाण गर्नु पऱ्यो नि। हामी त प्रमाण गर्न सक्छौँ यो झन्डाको मेन आधारमा रेजिस्ट्रेसन भएको चाहिँ रोशन गिरी र विमल गुरुङको नाममा छ। त्यसले गर्दाखेरि त्यो नाम भएको आज कुनै पनि व्यक्तिले यो झन्डा चलाउनु उनीहरूकोमा नाममा भएको उनीहरूलाई रेजिस्ट्रेसन दिएको प्रमाण हुनु पऱ्यो नि। यो त हाम्रो नाममा रेजिस्ट्रेसन छ, त्यसले गर्दा हाम्रो अधिकार हो, हाम्रो क्षमता हो। त्यसले गर्दा हामी यो झन्डालाई माया गर्छौँ, यो झन्डाले एउटा हाम्रो एउटा भविष्यमा हाम्रो भावी सन्तानको निम्ति हाम्रो आउने जेनेरेसनको निम्ति यसले एउटा भविष्य बोकेर